नमस्कार। सत्य तथ्य विशेषमा स्वागत छ। म बिमा लुङ्गेली। तपाईँ हामीलाई सत्य तथ्य अनलाइन न्युज पोर्टल, सत्य तथ्य फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ हेर्न सक्नुहुन्छ। आजको सत्य तथ्य विशेषमा हामी कोरोनाका कारण आक्रान्त बनेको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सरकारले बनाउँदै गरेको मास्टर प्लानको विषयमा चर्चा गर्नेछौँ। सुरु गरौँ आजको विशेष। कोरोना भाइरस संक्रमणको उच्च जोखिम अघि काठमाडौँको ठमेलमा पर्यटकको भिडभाड देखिन्थ्यो। अन्नपूर्ण क्षेत्रमा पाइलो हाल्ने ठाउँ समेत हुन्न थियो। काठमाडौँबाट सोलुखुम्बु उडान गर्ने वायु सेवा प्रदायकले नेपाली नागरिकलाई बोक्ने ठाउँ नै हुँदैनथ्यो। पोखरा जाँदा उस्तै, सौराहामा पनि त्यस्तै। कोही ठाकुराद्वारा पुग्थे भने कोही जनकपुरको जानकी मन्दिर पुगेर आशीर्वाद मागिरहेका पर्यटक भेटिन्थे। बसन्तपुर, पाटन र भक्तपुर दरबार क्षेत्रमा पुग्ने विदेशी नागरिकले नेपालको मौलिक कलाको प्रशंसामा अनेकन शब्द खर्च गर्थे। आँखै अगाडि सेतो हिमाल देखेर पुलकित हुन्थे र नेपाली कति भाग्यमानी है भनेर आफ्ना साथी सङ्गीलाई निम्ता दिने बाचा गरेर फर्कन्थे। होटल, रेस्टुरेन्ट, घरबास, होमस्टे जताततै पुग्ने पर्यटकले नेपालको आर्थिक समृद्धिमा पनि ठूलो योगदान गरेका थिए। तर चैतको खरमा आगो लागे जस्तै एकाएक आएको कोरोना महामारीले धेरैको जीवन तहस नहस बनाइदियो। अर्थतन्त्रको खम्बा नराम्ररी हल्लाइदियो। नेपाल राष्ट्र बैंकको पछिल्लो 7 महिनाको विवरण अनुसार विदेशी विनिमय सञ्चित चालु आर्थिक वर्षमा मात्रै 17% ओह्रालो लाग्यो। झण्डै 2 वर्षसम्म कोरोनाले थिलथिलो बनाएको सेवा क्षेत्रमा परेको प्रभावले झण्डै 7 लाख मानिस बेरोजगार भएको विवरण छ। नेपालको पर्यटन तथा त्यस क्षेत्रसँग जोडिएको क्षेत्रमा मात्रै प्रत्यक्ष रूपमा 10 लाख मानिसले रोजगारी पाएका थिए। अप्रत्यक्ष रूपमा 30 लाख मानिस यस क्षेत्रमा जोडिएका थिए। कृषि क्षेत्रमा लागेकादेखि यातायात व्यवसायी र वायु सेवा प्रदायकले समेत राम्रै रोजगारी पाएका थिए। विक्रम सम्वत 2072 को गोर्खा भूकम्प, भारतको अघोषित नाकाबन्दी लगायतका कारणले समस्यामा परेको पर्यटन क्षेत्रमा एक प्रकारको उभार देखिन थालेको थियो। होटल क्षेत्रमा लगानी बढ्न थालेको थियो। भैरहवा विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगायतको भौतिक पूर्वाधारको क्षेत्रमा भएको विकासले नेपाल पर्यटन मैत्री बन्दै गएको सन्देश विश्वव्यापी रूपमा गएको थियो। सरकारले पनि सन् 2020मा मात्रै 20 लाख पर्यटक भित्र्याउने महत्त्वाकांक्षी कार्यक्रम अगाडि सारेर मुलुकको कुल गृहस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान बढाउने लक्ष्य राखेको थियो। डिप्रेसनमा मात्रै भर पर्ने नेपालको अर्थतन्त्रलाई क्रमशः पर्यटन क्षेत्रले विस्थापन गर्ने र खाडीको तातो घाममा पुगेका नेपालीलाई स्वदेश फर्काउने योजनाले मूर्त रूप पाउनेवाला थियो। आम मानिसमा एक प्रकारको उत्साह थियो। देशभित्रै केही हुँदैछ भन्ने आत्मविश्वास बढ्दै गएको थियो। लगानीकर्ताले सेवा क्षेत्रमा लगानी विस्तार गरिरहेका थिए। कोरोना कहरमै तारे होटलमा भित्रिएको रु 10 अर्ब बढीको लगानी त्यसैको उद्घोतक थियो। तर अदृश्य जीवाणुले ल्याएको कहरले तासको घर जस्तै सबै सपना क्षणभरमै धाराशायी बनाइदियो। धेरैलाई घर न घाटको अवस्थामा पुर्याइदियो। काठमाडौँको ठमेलमा व्यवसाय गरिरहेकाहरू सटर बन्द गरेर भाग्नु पर्ने अवस्था आयो। यो त कहरको समयको कुरा रह्यो। अब के त? कसरी अगाडि बढ्ने? यसै प्रश्नको सेरोफेरोमा आगामी दिनमा यसलाई कसरी पुनर्जीवित गर्ने र पर्यटन क्षेत्रबाट पलायन भएका 7 लाख बढी मानिसलाई कसरी पेसामा फर्काउने भन्ने प्रश्नबाट उत्तर खोज्नु आवश्यक छ। विदेशी मुद्राको भण्डार घट्दै जाँदा अर्थतन्त्रमा परेको चापले पनि सरकारको टाउको दुखाइ बढ्दै गएको छ। व्यवसायमा बढ्दै गएको निराशाको सम्बोधन गर्नु पनि उत्तिकै जरुरी देखिएको छ। तारे होटल सुनसान बन्दा सायद कोही कसैको मन रमाउँदैन होला। ती होटलमा काम गर्ने मजदुरले पारिश्रमिक नपाउँदा तिनका बालबच्चाले के खाए होलान् भन्ने प्रश्न पनि उत्तिकै छ। पर्यटकीय क्षेत्रमा पसल तथा कवल सञ्चालन गर्ने साना व्यवसायीदेखि ठुला व्यापारीसम्मको पीडा एउटै छ। सानाको अलिक सानो होला, ठुलाको पनि उस्तै छ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको एक सदस्य श्रीलङ्कामा पनि कोरोनाले पर्यटकको आवागमन नहुँदा अर्थतन्त्रमा चाप परेको छ। जताततै गुल्जार हुने, पर्यटकीय क्षेत्रमा जीवन हराए जस्तो, आशा हराए जस्तो हुनु आफै दुःखद पाटो बन्न पुगेको छ। अभावले नै मानिसलाई नयाँ सृजनाका लागि अभिप्रेरित गर्छ, किनकि अभाव नै आविष्कारको जननी हो भनेर त्यसै भनिएको होइन। वर्तमान सरकार गठन भएपछि खोप अनि खोपलाई पहिलो प्राथमिकता दिइयो। त्यसबाट व्यावसायिकमा एक प्रकारको आत्मविश्वास पैदा भयो। नेपालको संविधान, 15औं आवधिक योजना र बजेटले मार्गदर्शन गरे बमोजिम नेपालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाको पहिचान, संरक्षण एवं प्रचार प्रसार गर्ने उद्देश्य राखेर सरकार क्रियाशील छ।
पर्यटन क्षेत्रलाई अर्थतन्त्रको आधारका रूपमा पर्यावरण अनुकूल अगाडि बढाउने र समन्वयिक व्यावसायिक लाभको वितरण सरकारवाला सबैलाई समेटेर अगाडि बढाइएको छ। कोरोनाका कारण सङ्कटमा परेको पर्यटन उद्योगको पुनरुत्थान गर्दै नयाँ सम्भावनाको खोजी, पहिचान तथा प्रवर्धन गर्नका लागि यस क्षेत्रमा लगानीको उपयुक्त वातावरण तयार गरी स्वरोजगारी सिर्जना गर्दै अर्थतन्त्रमा योगदान गर्ने लक्ष्यका साथ पर्यटन क्षेत्र पुनरुत्थान निर्देशक समिति गठन गरिएको छ। केही समय अघि गठित समितिको अध्यक्षमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले रहेका छन्। सो समितिमा पर्यटन समिति, पर्यटक विभागका महानिर्देशक, परराष्ट्र मन्त्रालयका सहसचिव, नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक, नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत लगायत निजी क्षेत्रका सङ्घ संस्थाका प्रतिनिधि सहित 19 सदस्य छन्। सो समिति मातहत रहने गरी पर्यटन क्षेत्र पुनरुत्थान प्राविधिक समिति गठन गरिएको छ। समितिको संयोजकमा भिजिट नेपाल 1998लाई सफल बनाउन लागि पर्नुभएका पर्यटक विज्ञ राजाराम गिरी संयोजक छन्। 2 दशकभन्दा बढी समय बेलायतमा बसेर नेपालको पर्यटन प्रवर्धन, प्रचार तथा प्रसारमा संलग्न रहेका गिरी करिब कोमामा पुगेको पर्यटन उद्योगलाई पूर्ववत अवस्थामा नै फर्काएर छाडिने दृढता व्यक्त गर्छन्। मन्त्री आले अध्यक्ष रहनु भएको समितिको कार्यादेशमा विशेष गरी 4 वटा विषयलाई प्राथमिकता दिएको छ। त्यसमा पर्यटन पुनरुत्थान र प्रवर्धनका सम्बन्धमा नीतिगत सुझाव प्रदान गर्ने, पर्यटन क्षेत्रको पुनरुत्थानका लागि अन्तर निकाय तथा अन्तर क्षेत्र समन्वय गर्ने, राष्ट्रिय गौरवका आयोजनाको यथाशीघ्र कार्यान्वयनका विषयमा सुझाव तथा समन्वय गर्ने, पुनरुत्थान प्राविधिक समितिलाई आवश्यक निर्देशक दिने विषयमा समेटिएको छ। प्राविधिक समितिका विभिन्न 7 कार्यादेश तोकिएको संयोजक गिरीले जानकारी दिए। पर्यटन क्षेत्रसँग सम्बन्धित सङ्घ संस्था, पर्यटन व्यवसायी लगायत यस क्षेत्रसँग संलग्न व्यक्तिको उपस्थितिमा एक बृहत अन्तर्क्रिया गर्ने कार्यादेश पाएको छ। विभिन्न क्षेत्रमा गर्नुपर्ने कार्यको अध्ययन गरी कार्यक्रम तयार पार्ने, काठमाडौँ उपत्यकाभित्रका विश्व सम्पदा सूचीका पर्यटकीय स्थलमा घुम्नका लागि हेरिटेज बस सञ्चालन गरी एउटै टिकट मार्फत सम्पूर्ण सम्पदाको अवलोकन गर्न सक्ने गरी एउटा प्याकेज तयार पारिनेछ। नेपाल एयरलाइन्सका हाल कायम रहेका अन्तर्राष्ट्रिय उडान व्यवस्थित गर्दै अन्य राष्ट्रमा समेत विस्तार गर्ने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई यथाशीघ्र निर्माण गर्ने, 7 वटै प्रदेशमा पर्यटन क्षेत्रसँग सम्बन्धित शैक्षिक कार्यक्रम, सिपमूलक तालिम प्रदान गरी दक्ष जनशक्ति उत्पादन गर्न, पर्यटकीय विश्वविद्यालय सञ्चालन गर्न योजना तयार गर्ने, नेपालको पर्यटन सम्बन्धी समय समयमा आइपर्ने विभिन्न समस्या समाधान गर्न आवश्यक कार्य गर्नेछ। पर्यटन क्षेत्र पुनः चलायमान बन्द हाल पलायन भएका जनशक्तिलाई फिर्ता ल्याउन र नयाँ जनशक्ति भर्नका लागि पनि तालिमको आवश्यक रहेको संयोजक गिरीको भनाइ छ। पर्यटन क्षेत्र बन्द हुँदा त्यसको बहुआयामिक प्रभाव परेको छ। घरेलु बजार आन्तरिक पर्यटनले सामान्य रूपमा धाने पनि त्यसले ठूलो प्रभाव पारेको छैन। यसमा सुधारका लागि सरकार नै लाग्नुपर्छ भन्ने ध्येयका साथ हामीले पनि काम गरिरहेका छौँ। गिरीले भने सरकारले समिति गठन गरे पनि यो निजी क्षेत्रको समन्वय र सहकार्यका काम गर्न लागि उनको भनाइ छ। पुनरुत्थान प्राविधिक समितिले 2 महिनाभित्र पर्यटन क्षेत्रको पुनरुत्थानका लागि के कस्ता काम गर्नुपर्छ र त्यसका लागि के कति बजेट लाग्छ भन्ने बारेमा स्पष्ट कार्यदिशा सहितको प्रतिवेदन पेश गर्नेछ। नीतिगत रूपमा कुनै सुधार गर्नुपर्ने भए पनि सुझाव दिनेछ। संयोजक गिरीका अनुसार आगामी सेप्टेम्बरमा टुरिज्म समिटको आयोजना गरिनेछ। त्यसमा नेपालमा पर्यटक आउने प्रमुख देशका पर्यटन मन्त्रीलाई सहभागीका लागि आमन्त्रण गरिनेछ। नेपालको पर्यटन क्षेत्रको विकास तथा विस्तारका लागि सहयोग उपलब्ध गराउने, प्रचार प्रसार गर्नेलाई समेत सो समिटमा सहभागिताका लागि आग्रह गरिनेछ। विश्वस्तरमा नेपालको पर्यटन उद्योग तन्दुरुस्त अवस्थामा छ। नेपाल स्वागत गर्न तयार छ। आउनुहोस् नेपालको भ्रमण गर्नुहोस् भन्ने उद्देश्यका साथ समिट आयोजना गरिने उनको भनाइ छ। संयोजक गिरीका अनुसार नेपाल, भारत, बेलायत, अमेरिका लगायत विभिन्न देशका सेलिब्रिटीलाई नेपालको पर्यटकीय क्षेत्रका प्रचार प्रसारका लागि आग्रह गरिनेछ। त्यसका लागि विशेष भ्रमण प्याकेज समेत तयार पारिनेछ। सरकार तथा निजी क्षेत्रको सहकार्यमा सेलिब्रिटीलाई प्रचार प्रसारका लागि अनुरोध गर्ने तयारी छ। नेपालको पर्यटन क्षेत्रको बारेमा जानकारी दिनका लागि साना श्रव्य दृश्य सामग्री बनाइनेछ। विदेशी सञ्चार माध्यममा समेत वृत्तचित्र बनाएर प्रचार गरिने संयोजक गिरीको भनाइ छ। चलचित्र, विभिन्न खेलकुदमा प्रख्याति पाएका कलाकारलाई नेपालको पर्यटन क्षेत्रको प्रचार तथा प्रसारका लागि सहभागी गराइनेछ। त्यस्तै 77 वटै जिल्लाको पर्यटकीय क्षेत्र समेटिएको डिजिटल नक्सा बनाउने योजना समेत समितिले बनाएको छ।
पदयात्रा तथा पर्यटकीय क्षेत्रमा पर्यटक हराउने, सम्पर्क टुट्ने अवस्थामा द्रुत रूपमा उद्धार गर्न द्रुत उद्धार टिम बनाइनेछ। पर्यटकलाई कुनै समस्या परेको खण्डमा काम गर्ने गरी विशेष समूह बनाउने तयारी छ। त्यस्तो समितिले 24 घण्टा काम गर्नेछ भने हटलाइन नम्बरहरू पनि राखिनेछन्। विश्व सम्पदा सूचीमा रहेका क्षेत्रमा पर्यटकलाई विश्राम कक्ष, सूचना कक्ष स्थापना गरिनेछ। सामाजिक सञ्जाल तथा अन्य माध्यमबाट पनि पर्यटकलाई जोड्नका लागि विशेष र सृजनात्मक तवरले प्रचार प्रसार गर्ने तयारी समितिको छ। त्यस्तै अन्तर्क्रियात्मक वेबसाइट बनाउने र त्यसमा सबै प्रकारको सूचना उपलब्ध गराउने गरी काम सुरु भएको संयोजक गिरीले जानकारी दिए। जसरी भए पनि पर्यटन क्षेत्रमा गुमेको खुसी फर्काउने योजनाका साथ काम भइरहेको उल्लेख गर्दै उनले नेपाल पर्यटकका लागि सधैँ खुला छ भन्ने सन्देश दिन खोजिएको बताए। संयोजक गिरीले भने, नेपाल भ्रमणमा आउनुहोस्, तपाईको स्वागतका लागि हामी आतुर छौँ, हाम्रा सम्पदा तपाईका लागि प्रतीक्षारत छन् भन्ने सन्देश दिन खोजिएको छ। हवस् त, आजलाई सत्य तथा विशेष यति नै। भोलि अर्को विषयवस्तुका साथ सत्य तथा विशेष लिएर हामी उपस्थित हुने नै छौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्कार।